गीत सुन्न कसैलाई पो मन पर्दैन र, तर हजुरको फोनमा धेरै गीत नहुन सक्छ, कसैको हुन सक्छ, उहाँहरूले इन्जोय गर्नुहुन्छ। तर जो व्यक्तिहरू साथ मोबाइलमा त्यति गीत छैन, उहाँहरूले चाहिँ युट्युब एपमा डिपेन्ड गर्नुपर्छ। अब युट्युब एप चाहिँ हजुरले गीत सुन्दै जानुभयो, जबसम्म हजुर युट्युब एपभित्र हुनुहुन्छ तबसम्म त हजुरले गीत सुन्नुहुन्छ। तर कति बेला यस्तो अवस्था पनि आउँछ कि भिडियो हेर्दा बोरिङ लाउँछ, तर म्युजिक सुन्दा चाहिँ मजा आउँछ। त्यस्तो गीत सुन्दै सुन्दै अरू काम पनि गर्नुपर्ने हाम्रो अवस्था पनि आउन सक्छ। त्यसो गर्दा चाहिँ अब के गर्ने त, हजुरले युट्युब एप बन्द गरिदिनु भयो, ब्याकग्राउन्डमा लगाइदिनु भयो भने गीत चल्दैन। अब के गर्ने त भन्दा चाहिँ आजको यस भिडियो फुल हेर्नुहोस्, हजुरले केही जानकारी पाउनु सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि चाहिँ हजुरले युट्युब एपमा म्युजिक सुन्दै हजुरको फेसबुक अथवा अरू काम गर्न सक्नुहुनेछ एकैचोटि। त्यही भएर भिडियो फुल हेर्नु होला। म विभूषण पौडेल, तपाईँहरूको हुन्छ टेक्निकल एभरेस्टियन। आउनुहोस् सुरु गरौँ। साथीहरू, हामी आइसकेको छौँ मेरो एन्ड्रोइड डिभाइसको स्क्रिनमा। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ मेरो युट्युब एप खुलेको छ र युट्युब एपमा चाहिँ मैले एउटा भिडियो हेर्छु। यो चाहिँ मेरो आफ्नै भिडियो हो। अब आफ्नै भिडियो मैले हेर्दा चाहिँ यसको अडियो मलाई, मतलब यसको इन्फर्मेसन मलाई फेरि एकचोटि सुन्न पऱ्यो। हजुरले कुनै गीत सुन्दै हुनुहुन्छ त्यसको अडियो मात्र सुन्नु पऱ्यो र साथसाथै अरू काम पनि चलाउनु पऱ्यो, अथवा फेसबुक चलाउनु पऱ्यो अथवा मेसेन्जरमा मेसेज गर्नु पऱ्यो भने तपाईँले के गर्नु त भन्दाखेरि चाहिँ अब हजुरले ब्याक गरिदिनुहुन्छ, मतलब होममा लगाइदिनुहुन्छ यो एपलाई ब्याकग्राउन्डमा लगाइदिनको लागि। तर ब्याकग्राउन्डमा गइसकेपछि यो एप एक्जिट भएर जान्छ र युट्युबको अडियो सुन्नु हुँदैन। अब चाहिँ हजुरले फेसबुक युज गर्नु भयो भने फेसबुक मात्र खुल्छ, हजुरको युट्युबको अडियो खुल्दैन। अब यसरी चाहिँ अब के गर्नु त, अब दुइटै एकैचोटि युज गर्नु पऱ्यो, युट्युबमा गीत सुन्दै फेसबुक चलाउनु पऱ्यो त मेसेज गर्नु पऱ्यो भने हजुरको फोनमा चाहिँ एउटा स्प्लिट स्क्रिन भन्ने अप्सन हुनुपर्छ। अब स्प्लिट स्क्रिन भनेको चाहिँ हजुरको स्क्रिनलाई चाहिँ दुईवटा छुट्याउने भनेर बुझिन्छ। त्यो अप्सन यदि छैन भने हजुरले यो ट्रिक लगाउन सक्नु हुँदैन। तर अहिलेको नयाँ फोनमा स्प्लिट स्क्रिनको अप्सन हुनैपर्छ। अब चाहिँ हजुरले युट्युब एप खोल्नु होला र आफूलाई चाहिएको जुन चाहिँ गीत छ त्यो प्ले गर्नु होला र रिसेन्ट एपको बटन यतापट्टिको जुन चाहिँ बटन छ मेनु बटन, त्यो मेनु बटनमा दबाइदिनु होला र माथि स्प्लिट स्क्रिनको अप्सन तपाईँले देख्न सक्नुहुनेछ। अब स्प्लिट स्क्रिनमा प्रेस गर्नु होला र आफ्नो युट्युब एपलाई चाहिँ ड्र्याग गरिदिनु होला माथि र स्क्रिन दुई टुक्रा भएको छ। र जुन एप चाहिँ हजुरले रिसेन्टमा खोल्नु भएको छ त्यो एप चाहिँ एउटा सिलेक्ट गर्नु होला। त्यो हजुरको होम स्क्रिनबाट पनि एउटा एप सिलेक्ट गर्न सक्नुहुनेछ। मैले फेसबुक खोलेँ। अब हेर्नु साथीहरू, मैले माथिको युट्युबमा मेरो भिडियो हेर्दै अथवा गीत सुन्दै मैले तल फेसबुक स्क्रोल गर्न पनि मिल्छ। अब यहाँ एउटा प्रब्लम के आउँछ भने चाहिँ फेसबुकमा कुनै भिडियो आयो भने त्यो अडियो युट्युबको अडियो म्युट हुन थाल्छ। अब के गर्ने भन्दा चाहिँ साथीहरू, यो युट्युबलाई चाहिँ सकेसम्म हजुरले माथि लगाइदिनुहोस् स्प्लिट स्क्रिनको। अन्त फेरि यसलाई स्प्लिट स्क्रिनमा लगाइदिएँ, मैले अघि एक्जिट गरेको थिएँ, सरी। यो स्प्लिट स्क्रिनको अप्सन छ, यसलाई फेरि स्प्लिट स्क्रिनमै लगाइदिनुहोस्। यो एपलाई खोल्नुहोस् यता र यो युट्युबलाई चाहिँ सकेसम्म माथि लगाइदिनुहोस् र फेसबुकलाई सकेसम्म तल ल्याउनुहोस्। यसरी भयो भने चाहिँ हजुरको यो फेसबुक एप प्रायोरिटीमा पर्नेछ र हजुरको कुनै पनि अडियो प्ले भएपछि युट्युबको अडियो रोकिने छैन। यदि रोकियो भने पनि हजुरले फेरि चालु गर्नुपर्ने छ। र अब मेसेज गर्नु, अब फेसबुक त चल्यो हजुरको एकैचोटि। अब मेसेज गर्दा चाहिँ के गर्नुहुन्छ, मेसेज गर्दा चाहिँ हजुरले फेरि एउटा अर्को यहाँ होम स्क्रिनबाट सिलेक्ट गर्नु होला र मेसेन्जर चाहिँ हजुरले सिलेक्ट गर्नुभयो भने मेसेन्जरमा चाहिँ हजुरको स्प्लिट स्क्रिनको सपोर्ट हुँदैन। तर पनि यहाँ हजुरले युट्युब एपमा म्युजिक सुनिरहनु भएको हुन्छ र यहाँ मेसेज गर्न मिल्छ। फर इक्जाम्पल यहाँ हजुरले हेर्नु होला, मैले हेलो भनेर टाइप गरेको मेसेज पनि जान्छ र मैले पनि अहिले अडियो सुनिरहेको छु। यसै गरी हजुरले यो ट्रिकको युज गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँलाई भिडियो मन पऱ्यो भने अवश्य लाइक गर्नु होला र यो ट्रिक सेयर गर्नु होला। र यो स्प्लिट स्क्रिन ल्याउँछु भनेर कुनै पनि थर्ड पार्टी एपलाई डाउनलोड गरेर यताउताको पर्मिसन युज नगर्नु होला। बरु तपाईँसँग एउटा नयाँ फोन आएपछि त्यसमा स्प्लिट स्क्रिन हुन्छ, बरु त्यति बेला युज गर्नु होला र त्यति बेलासम्म एडजस्ट गर्नु होला। र हाम्रो च्यानल सब्सक्राइब गर्नु होला, किनकि म हरेक साता यस्तै भिडियो ल्याउने नै गर्छु। हस्त धन्यवाद, भेटौँ अर्को भिडियोमा। नमस्ते, जय नेपाल।